विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कैलाश ढुङ्गेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्छ। उहाँको राजनीतिक यात्रा कोअर्डिनेसन केन्द्र, नेकपा माले, नेकपा एमाले हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले हाल। यतिखेर देश राजनीतिक हिसाबले अलि अन्यल कता प्रवेश गर्ला नेपालको राजनीति, यो पछिल्लो विकास भएको घटनाक्रमलाई मानिसहरू अलि अप्ठ्यारो अवस्था सिर्जना हुन्छ कि क्या हो भन्ने रूपमा पनि बुझ्ने प्रयत्न गर्दैछन्। राष्ट्रिय राजनीतिको यो अवस्था छ भने त्यो राष्ट्रिय राजनीतिमा जुन ढङ्गले समस्या खडा भएको छ त्यसको चपेटामा प्रदेश सरकार समस्याग्रस्त अवस्थामा छ। उहाँ बागमती प्रदेशको मन्त्री पनि भएको नाताले बागमती प्रदेश अलि अप्ठ्यारो, यसकारण अप्ठ्यारो अवस्थामा बागमती प्रदेश सरकार प्रवेश गरेको छ। सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। पार्टी केन्द्रदेखि गाउँ तहसम्म विभाजित छ र यसले नेपालको कम्युनिस्ट आन्दोलनको राजनीतिक भविष्य उप मानिसहरू प्रश्न उठाउन थालेका छन्। नेपाली जन र राष्ट्रको प्राथमिकता भन्दा नेतृत्व पङ्क्तिको, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नुहोस्, नेपाल प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस भन्नुहोस् या अरू पनि राजनीतिक पक्षहरू, त्यो प्राथमिकतामा कता कता उहाँले अन्यथा ठान्नुहुन्न होला, पछि अन्यथा ठान्नु पनि जवाफ पनि दिनु होला। त्यो देशको विषय र जनताको विषय भन्दा महत्त्वका साथ व्यक्ति बढी हावी हुन थालेको छ र पार्टी अहम बनाउने प्रयास भएको छ। त्यसले जनता अलि पिल्सिएका छन्, राष्ट्र अलि सङ्कटमा उन्मुख छ भन्ने अर्थ लाग्छ। उहाँसँग आज म ताजा पछिल्लो अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद मन्त्रीजी। तपाईँसँग म पहिलो पटक कुरा गर्दैछु टेलिभिजनमा। म अलि खुलेर म यहाँको विषय आओस् भन्ने पनि म चाहन्छु। यसकारण तपाईँ अनुभव प्राप्त 4 दशक तपाईँले लेफ्ट मुभमेन्टमा व्यतीत गरिसक्नुभयो, राजपाटको पनि अनुभव छ। अनि 54 सालमा तत्कालीन जिल्ला विकास समितिको सभापति पनि हुनुभयो, त्यो राजपाटको एकाले अनुभव। अहिले प्रदेश सरकारको मन्त्री हुनुहुन्छ। तपाईँ तत्कालीन नेकपा मालेको रामेछापको संस्थापक पनि भएको नाताले विद्यार्थी आन्दोलनदेखि खारिएर आएको हुनाले अहिले तपाईँसँग कुरा गर्न, अलिक खुलेर कुरा गर्न आनन्द आउँछ भन्ने म ठान्दछु। सुसूचित पनि दर्शक होलान् भन्ने म ठान्दछु। अब तपाईँहरू उप जो मानिसले आश गरेका थिए, खास गरी गरिब, दिन दुखी र देशभक्त भन्ने तपाईँहरूले जो नारा निरन्तर उरालिरहनु भयो, उराले भन्ने मैले भाषा प्रयोग गरेँ, त्यसका कारण मानिस नेपालीहरू धेरै आकर्षित तपाईँहरूसँग भए। गरिबहरू, यो कम्युनिस्ट भनेको गरिबको पार्टी हो भन्ने मान्यता राख्दथे मानिस। अनि यो देशभक्त पनि हुन्छ, किनभने कोशीको मुद्दा उठाउनुहुन्थ्यो, गण्डकको उठाउनुहुन्थ्यो, अनि महाकालीमा तपाईँहरू आफै गएर फस्नु भएको यो दृश्य पनि म जलजल यहाँ सम्झाउँछु आम दर्शकलाई। तपाईँहरूको सबैतिर समस्या भयो। प्रदेशको समस्या के बताउनुहोस् त? तपाईँहरूका विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ प्रदेश सरकारका विरुद्ध, अनि प्रदेश सभा स्थगित गर्नुभएको छ। यो डेमोक्रेटिक एउटा प्रजातान्त्रिक आचरण अन्तर्गत पर्छ, फेस गर्नु पर्दैन? के भएको बताउनुहोस् त? म यहीँबाट सुरु गरेँ। ल ठिक छ भण्डारी सर। 54 को निर्वाचन के 74 को निर्वाचन पछि पहिलो पटक प्र्याक्टिसमा आएको प्रदेश सरकार, सङ्घीय सरकारको केन्द्र या तलको प्र्याक्टिस पहिलेदेखि पनि थियो, भलै त्यसको नाम तलमाथि भए पनि प्रदेश सरकारको चाहिँ पहिलो अनुभवको आधारमा म भन्दैछु
54मा 74मा हामी निर्वाचित भयौँ। निर्वाचित भएपछि हामी अहिले नेकपा जे भनिएको छ हाम्रो पार्टीलाई, हाम्रो पार्टीको नाम छ, हामी चाहिँ त्यति बेला चाहिँ फरक फरक ढङ्गले आफ्नो पूर्व पार्टीबाट चुनाव लड्या हो। भलै हाम्रो कार्यगत एकता, चुनावी एकता गरेर आएको हौँ हामी। त्यसो गर्दाखेरि हामीले चाहिँ पूर्व पार्टीले चाहिँ सिङ्गल मेजोरिटी ल्यायो, बहुमत ल्यायो। त्यसपछि हामीले आफ्नो दलभित्र नेता छान्ने हो। डोरमणिजीलाई तपाईँहरूले अब भनौँ न, हाम्रो पार्टीको तपाईँलाई अलिकति तपाईँ जस्तो मिडियामा कर्मी विद्वानहरूलाई याद छ, तात्कालीन एमाले पार्टीको चाहिँ पार्टीभित्रको आन्तरिक जनवाद या आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै जाँदा पार्टी निर्माण पनि हामीले लोकतान्त्रिक अभ्यासबाटै गऱ्यौँ र कतिपय सरकारी फोरमहरू सरकारमा जाँदा पनि हामी लोकतान्त्रिक अभ्यासबाटै हामीले नेता चुन्यौँ। तत्कालीन केपी ओली जो महाधिवेशन निर्वाचित हुनुभयो, चुनाव लडेरै हुनुभयो। माधव नेपाल र केपी ओली लड्नुभयो, पहिले अर्को लड्नुभयो। म केन्द्रीय राजनीतिको विषयमा उठान गर्छु, तर मैले यसभित्र हाम्रो पार्टीका त्यति बेला अष्टलक्ष्मी साक्य र डोरमणि पौडेलले आफूलाई अब संसदीय दलको नेता दावेदारको रूपमा हुँदाखेरि रिजल्ट के आयो भन्दा डोरमणिले कसको भयो, भोट जित्नुभयो। डेमोक्रेटिक प्रक्रियाबाट उहाँले जित्नुभयो, ठिक। अनि त्यो भएपछि एउटा किसिमको अब भोट कम आएको अथवा सङ्ख्या नपुगेको सानो चोट अथवा त्यो मनोविज्ञान चाहिँ त्यता पलाइरहेको थियो। त्यसपछि हामीले केही समयपछि पार्टीको चाहिँ संसदीय दलमा अब त्यति बेला निर्वाचित भएको नेकपा माओवादी केन्द्र पनि हामीले पार्टी नै एकीकरण भएपछि हाम्रो सङ्ख्या 82 पुग्यो। हाम्रो सङ्ख्या 82, जबकि टोटल सङ्ख्या 110 छ। 82 जना चाहिँ हाम्रो पार्टीको सदस्य रहनुभयो। सरकार बन्यो, राम्रैसँग सरकारले काम गरिरहेको अवस्था हुँदै थियो। त्यसको चाहिँ विधानले चाहिँ 2 वर्षभन्दा उता चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाउने नै छ कि नियमले, त्यो भएन। त्यसपछि जसको भोट कम रह्यो, पार्टीमा अहिले देखा परेको एउटा पार्टी नफुटेको तर भावना र धारणा चाहिँ फुटेको अवस्था छ। पार्टी विधिले कानुनले फुटेको छैन, तर मनले चाहिँ अब यतापट्टि भन्ने जे भएको छ त्यो भएको सङ्ख्या देखेर चाहिँ अब जितिन्छ कि भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ, अविश्वासको प्रस्ताव राख्नुभएको छ। अब के गर्ने बताउँछ? 110 होइन, त्यसमा केही छैन। विधिले फेस गरेर जाने कुरामा हामी पछि हटेकै छैनौँ नि। जबकि त्यहाँ 3टा शक्ति, एउटा नेकपाको शक्ति छ जो आफै भित्रभित्रै धुवा भएको, अब जल्न चाहिँ सकेको छैन, धुवा भएको अवस्था छ। अर्को कङ्ग्रेस पनि छ, अरू सानो ठुला पार्टीहरू अरू पनि छन्। अब अहिले अविश्वासको प्रस्ताव राख्ने जो पक्षधर छन् उनीहरूले चाहिँ नेकपाकै छ, अर्को पक्ष 56 सङ्ख्या चाहिँ उहाँले पुर्नुपर्छ। 56 के छ त अब तपाईँहरूको मूल्याङ्कन? अब अहिले त हामी 56 बहुमतले त सरकार चलाइरहेछ नि। जसले मसँग छ भन्नेले त सो देखाउनु पर्यो। मसित त किन देखाइरहनु पर्यो? मसित अलरेडी छ, मानौँ यो सत्ता पक्ष अलरेडी छ। यदि छैन भन्ने पक्षधर साथीहरूले अब समय सन्दर्भमा विधि प्रक्रियामा 56 देखाउनुपर्छ। त्यो देखाउनलाई कङ्ग्रेसले सपोर्ट नगरिकन सम्भव छैन। उहाँहरूसँग कति कुरा भएको छ म थाहा पाउँदैन। म तपाईँहरूको तर्फबाट पनि काङ्ग्रेससँग केही कुरा भएको छ? होइन, मेरो कुरा हुन त म भनिहाल्छु नि, उहाँहरूको के भएको छ मलाई थाहा छैन। जसको निर्णायक शक्ति जुन ठाउँमा छ त्यसमा त प्रतिस्पर्धीहरूले उसित चाहिँ सम्पर्क गर्ने, अब व्यवहार नजिक पार्ने अथवा कुराकानी त भएको होला। उसित भएकै भएर त उहाँहरूले नि गर्नुभएको छ। हामी के बुझ्छौँ भने उहाँसँग कति कुरो भएको छ हामीलाई थाहा छैन। हामीले के बुझ्छौँ भने यो अविश्वासको प्रस्ताव दर्ज गर्ने पक्षधरले 56 पुर्याउनु हुन्छ भन्ने हामीलाई लाग्दैन। तर अब सवाल कहाँ प्रवेश गर्छ भने भोलिका दिनमा प्रदेश सभा बैठक त आह्वान गर्नुपर्छ होइन? अनि सरकारले विश्वासको मत ल्याओस् भन्ने परिस्थिति सिर्जना भयो भने त तपाईँहरूले विश्वास होइन, हामी त फेस गरिहाल्छौँ नि, फेस गर्ने नै छ त। यो अहिले चाहिँ अर्को व्यवस्था नउन्जेल अथवा समय विधिभित्रै पोस्टपोन गरे हो, त्यो सधैँभरि क्यान्सल गरे होइन। यो समग्र घटना हेर्दा नि विगतमा काहीँ न काहीँ त्यो महिला अष्टलक्ष्मी साक्य जसको योगदानलाई गौण बनाउने प्रयास भयो, त्यो पार्टीभित्रको आन्तरिक लडाइँ
को त्यो कहीँ न कहीँ दृश्यहरू त्यस बेला पनि देखा परेको थियो। अब यो अवस्थाले के देखाउँछ भने तपाईहरू केन्द्रदेखि तल्लो तहसम्म पार्टी अब विभाजनमा गयो। यसले आगामी दिनमा तपाईहरुको पार्टीको राजनीति बडा अप्ठ्यारो अवस्थामा यसो छ। तपाईले भन्नुभयो अब उहाँ महिला नेत्री दुःख पाएको भन्नुभयो, यसमा मेरो विमति छैन। अष्टलक्ष्मी साकेला मै बढी जान्दछु, जो अहिले जसले अष्टलक्ष्मी साकेला हुनुपर्छ भन्ने खालको सदस्यहरू हुनुहुन्छ, ती भएका मध्ये धेरै जान्ने भित्रै पर्छु म। किनभने अष्टलक्ष्मी साकेला मेरो त एउटै कोख हो हाम्रो हैन, मैले बढी जानेको होला। तर प्रतिस्पर्धी भइसकेपछि के हुन्छ भने गाह्रो हुन्छ। त्यो तहको मान्छेले म त भन्छु प्रदेशमा लड्नु हुन्थ्यो कि हुन्न थियो, लडेपछि डोरमेडीसँग चुनाव लड्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा नि प्रमुख हो क्या। आँकडा राखेर गर्नु पर्यो नि त। त्यसो कारणले प्रतिस्पर्धी भएपछि को पुरानो को नयाँ, अहिले मलाई भन्नुभयो कतिपय पोलिटिक्स अलिक पछि परेको हो कि भन्नुभयो। पोलिटिक्समा कोही मान्छे पछि पर्ने या नपर्ने भनेको उसको भूमिका र परिस्थितिको कुरा हो हैन। कोही मान्छे मभन्दा जेठा नि छन् नि, पार्टीमा लागेको जेठा चाहिँ मसँग नि भएको छैन, त्यस्ता नि हेर्नुपर्छ। तपाईबाट प्रशिक्षित नै पनि माथि पुग्या छन् किन नहुनु। मसित म कुनै सङ्गठनको अध्यक्ष हुँदा मेरा सदस्यहरू अहिले पोलिट ब्युरो स्थायी समितिमा छन् नि, नाउँ पो भन्ने मिलेन। तपाईको मातहतका सदस्य म कुनै ल तपाईँ भन्नुहोस्, म काठमाडौँ जिल्ला कमिटीको विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ कुनै बेला। त्यो मेरो अध्यक्षता भइरहेको सदस्यहरू यही पार्टीको अहिले पार्टीको स्थायी समितिमा छन् नि। तर त्यो भयो भने परिस्थितिले हुन्छ, त्यो काहीँ न काहीँ त्यो मन कुडिँदैन। मलाई पछाडि पारिदिए या मेरो आफ्नै कमजोरीले पछाडि परे के महसुस हुन्छ? यसो छ, त्यसरी म भन्दिनँ। यदि म बागमतीको रिङभित्र पहिलेको मध्यमाञ्चल या काठमाडौँ या बागमतीको भित्र हुर्किने बढ्ने र कर्णालीमा या पूर्वमा या पश्चिममा भूगोलले पनि साथ दिने कुरा हो। त्यसो भएको हुनाले मैले कोटा पाउने कुरा कि म एकदम झर्रा बाहुनको छोरा भएँ, कोटा पाउँदिनँ। अनि म दूरदराजबाट त्यो एकदम परबाट कोटामा आउने कुरा पारिन होला। तर मलाई यसमा के छैन भने प्रतिस्पर्धा र पार्टीको काममा विश्वास गर्ने हो, कहाँ पुग्यो कहाँ पुगेन भन्ने कुरो ख्यालै गरिएन कि। त्यसो भएको हुनाले यही ख्यालभित्र भने म धेरै डर मान्दिनँ। के डर मान्दिनँ भने प्रदेशको तपाईँले भन्नुभयो नि, अब के हुन्छ भन्दा अब प्रक्रियाले डेमोक्रेटिक अभ्यासले हाम्रो नियम विधि प्रक्रियाले जे गर्छ त्यसैले त्यही डोरबाट अगाडि बढ्ने हो। अष्टलक्ष्मी साक्यजीलाई प्रदेशको मुख्यमन्त्री बनाएर पार्टीलाई इन्ट्याक्ट राख्न सक्ने या त्यो ढङ्गको त्यो अवस्था तपाईले भन्नुभयो त्यसो हुनलाई चाहिँ हिजो उहाँले म चुनाव चाहिँ लड्दिनँ, आफूभन्दा जुनियरसँग म चुनाव लड्दिनँ, सकिन्छ भने निर्विरोध गरेर जाउँ भनेर उहाँले लिडरसिपसँग कन्भिन्स गर्नुपर्थ्यो। उहाँले हिजोका दिनमा गर्नुपर्थ्यो। अबको सन्दर्भमा अब पनि म केही ठान्दिनँ भने नि अष्टलक्ष्मी साकेको अगाडि बढ्ने बाटो छ नि, बाटो धेरै छन्। यो पार्टी अहिले जुन रूपमा नफुटेको तर भित्र अङ्गमा फुटेको छ नि, भोलि यो फुटेर बस्दैन। अहिले फुटे पनि फेरि केही समय सन्दर्भपछि यो पार्टी एक नभइकन देखिँदैन। इन्ट्रेस्टिङ कुरा गर्नु कसरी म भन्छु केन्द्रदेखि तपाईँलाई एउटा घटना बताउँ। यो रेसमा सबै फरक यो रेसमा गइरहेको बेला समृद्धि र नेपाली जनताको आशा र भरोसाको पक्षधरतामा अहिले नभए पनि भोलि नभए पनि पर्छ, त्यो मूल भङ्गालामा आउनुपर्छ। हामीलाई वामदेव गौतमले मूल भङ्गालो भने कसलाई मूल भङ्गालो? अहिले पार्टी अध्यक्ष तीनजना प्रधानमन्त्री एकातिर अनि अध्यक्ष प्रचण्डजी अर्कोतिर पनि उतै, अनि तपाईले नायक जस्ता देखिएका नेता धेरै प्रचण्ड माधवजी यसो भने नि भयो। अनि सङ्ख्याको तपाईँले भन्नुभयो होला, हाम्रो विधानभित्र हाम्रो दस्तावेजभित्र पार्टी अध्यक्ष र महासचिवको भूमिका कति हुन्छ भनेर हाम्रो अहिले मैले यहाँ ल्याइनँ। हाम्रो अन्तरिम विधानले अध्यक्षको सल्लाहमा एजेन्डा बनाउने, महासचिवले बैठक डाक्नेदेखि बाहेक पूर्व प्रधानमन्त्रीले बैठक डाक्न नै मिल्दैन, विधेयक त्यस्तो छ। र फेरि अर्को, अब हाम्रो श्रद्धेय नेता प्रधानमन्त्री केपी शर्मा ओलीले उठाउनु भएको एजेन्डा कुनै नक्कली एजेन्डा छैन। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, संविधानको रक्षा र समृद्ध नेपाल, सुखी नेपाली होइन। त्यसमा मैले आपत्ति जनाइन कि त्यसमा विमति पनि ठिकै होला, तर सवाल त्यो रहेन। त्यसैलाई म संस्थापन भन्छु कि जसले
यो मुलुकलाई चिनायो। थिए तपाईँले अघि भने जस्तो 3-3वटा प्रधानमन्त्री छन्, हो प्रधानमन्त्री हुँदा के राख्नुभयो सम्झना लागेको छ कि धेरै मान्छे कवि भए, भानुभक्त चाहिँ रामायणकै भयो, लेखक भन्नुले आदि कवि भयो क्या, कति थियो होला नि, सबै भानुभक्त भएन नि, सबै लक्ष्मीप्रसाद देवकोटा भएन होइन। अब मैले नपढेको तपाईँले पढ्नु भएन होला सँगसँगैको जस्तो बुझ्यो, गुमेको नक्सा चुच्चे नक्सा भलै संसदले 2/3 गर्यो, सबैलाई बधाई छ। पार्टीका नेताले प्रस्ताव राख्नुभयो, केपी ओलीले प्रस्ताव राखे सिङ्गोले राखे नि भयो नि त, सिङ्गो पार्टीले राखे भयो। तर त्यो सवालमा तपाईँको नेतृत्व पङ्क्तिले मसँगै झलनाथजीले कुरा गर्नुभएको छ, माधवजीले कुरा गर्नुभएको छ टेलिभिजनमा, मसँगै प्रचण्डजीले कुरा गर्नुभएको छ, नारायण काजी श्रेष्ठ अथवा अरू नेताले पनि। यो त हामीहरूले घचघच्याएर ओलीजीलाई बाध्य बनाएर त्यो चुच्चे नक्सा राख्न लगाएको, नत्र उहाँ तयार हुनुहुन्थेन। उहाँले भन्नु म त पार्टी सदस्य दिएको मान्छे परौँला, उहाँले मैले दिएको सदस्यले गर होला भन्नु होला, तर उहाँहरू प्रधानमन्त्री हुँदा त्यो कुरो किन उठेन त मलाई भन्नुहोस्। त्यसो भए तपाईँले प्रश्न त गर्नुभयो होला। अहिले झलनाथले या माधव नेपालले या प्रचण्ड पुष्पकमल दाहालज्यूले नै सल्लाह दिएरै ल्याएको होला, यसमा म नाइ भन्दिनँ। पार्टीमा उठेपछि त नारायण काजीको नाम होला, बामदेवको नाम होला, ईश्वर पोखरेलको नि त नाम लिनु पर्यो, विष्णु पौडेलको नाम लिनु पर्यो। यी सबैले गरेपछि मैले गरे नि भयो। मेची महाकाली 8 लाख सदस्यले नै भने ठिकै छ, सबैले भने त्यो कागज बोक्ने हिँड्ने मान्छे को थियो भन्दा मुख्यमन्त्री प्रधानमन्त्री त केपी ओली हुनुहुन्थ्यो। केपी ओलीले त्यो कागज दिएकै होला रे, यसमा नि म नाइ भन्दिनँ। शेरबहादुरको पार्टीले, नेपाली कङ्ग्रेसले, अरू पार्टीले संसदमा हामी चाहिँ हुँदैनौँ भनेन नि, उनीहरूले 2/3 हाले सबैले। ठिक छ, यस सवालमा राष्ट्रिय सहमति भयो, सबै भयो, सबैलाई नेपाली जनतालाई र त्यसको नेतृत्व गर्ने सबैलाई बधाई, शुभकामना, राम्रो कर्म। तर मैले एक के म भन्दैछु, म छोडिदिन्छु यसमा। तर यही चिज चाहिँ प्रधानमन्त्री झलनाथ, प्रधानमन्त्री माधव नेपाल, प्रधानमन्त्री पुष्पकमल दाहाल भइरहँदा या शेरबहादुर देउबा भइरहँदा, कुनै अरू प्रधानमन्त्री भइरहँदाखेरि यो चिज किन आएन, यसबार आयो भन्दा केपी ओलीले क्वाइन गर्न सक्नुभयो अथवा टिक्न सक्नुभयो भन्यो भने के अनुपयुक्त हुन्छ र? ठिक छ, यसको क्रेडिट ओलीजीलाई जान्छ। ठिकै छ, म भन्दैछु काहीँ न काहीँ कसको पाला भयो भने त्यो इतिहासमा लेखिन्छ। म भन्दैछु अर्को के यो नागरिकता विधेयक पनि छ। नागरिकता विधेयकमा जति सजिलो गरी दक्षिणबाट आउने हाम्रा भाउजूहरू बुहारीहरू हुनेवाला अथवा भएकालाई जसरी सजिलै नागरिकता दिनुपर्छ भन्ने खालका कुरा जे उठेका थिए त्यसलाई रोक्ने काम भयो। भूपरिवेष्टित मुलुक जसले पारवान तथा वाणिज्य सन्धि गर्दा भारतको जे आँखा के अरे भारतको आशा हेरेर अथवा इसारा हेरेर उसको आशय हेरेर चल्नुपर्ने एक किसिमको हातखुट्टा बाँध्नुपर्ने अवस्थालाई राखेर बुझडित मुलुक बनाउनको लागि वाणिज्य तथा पारवान सन्धि भयो र एउटा नेपाललाई सधैँभरि चाहिँ अप्ठ्यारो पारिदिने जो यो सिमानामा चाहिँ ब्लक गर्ने यो नाकाबन्दीको बेलामा यो नाकाबन्दी हो भन्न कतिपय नेताले सकेन। यो नाकाबन्दी हो भन्नु सकेन। नाकाबन्दी हो भने कसको के अरे पिरै खुस्केला जस्तो ठान्नुभयो। तर आज त्यही साथी बुढो म राष्ट्रवादी भन्नुहुन्छ, त्यति बेला एक शब्द बोलेर त्यसको लाभ ओलीजीलाई नि भयो नि त। त्यसैले त जनताले प्रधानमन्त्री हामीले पनि ग्रहण गरेर स्वीकार्यौं। ठिक छ, त्यसैले म मुक्त कण्ठले भन्छु कहाँ पर्छ पर्दैन। केपी ओली भन्दा अरूको योग्यता होला, के जान्नु त जान्छ। केपी भन्दा पहिले पार्टीमा लाग्ने पनि त होला नि कोही। तर केपी ओली जे बोक्नुभयो झन्डा, जे विचार बोक्नुभयो मात्रै भने देखाउनु भयो नेपाली जनतालाई, अन्तर्राष्ट्रिय जनताले थाहा पाए। अहिले तपाईँलाई चुच्चे नक्साको कारणले के भयो, भारतको एउटा तमिलनाडुको विद्यार्थीले त्यो उसको देशको कुरा पढ्यो नि, ओ नेपालको त केपी ओली रहेछ भन्ने भयो नक्साको कारणले है। नत्र नेपालको को प्रधानमन्त्री भयो नेपालै छैन भन्ने खालको पढाइ हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि उसले के थाहा, उसका मिडियाले के भन्यो, चीनको आडमा नेपालको केपी ओली प्रधानमन्त्री केपी ओलीले भारतको खिलाफमा बोल्यो, नक्सामा बोल्यो भने आगो उकल्यो। ठिक छ, यसले के देखायो भन्दाखेरि हामीलाई सानो होस् कि ठुलो होस्, को पूर्व प्रधानमन्त्री लागेकै लागेन भन्ने कुरा हो कि। अनगिन्ती ताराहरू प्रकाश खगोलमा थुप्रो छन् ताराहरू, तर किन चन्द्रमाकै बढ्ता मूल्य छ। अब एउटा विषय जवाफ दिनुहोस् त यस सवालमा, अनि राजनीतिमा म फेरि ताजा स्थितिमा प्रवेश गर्छु। यसको जवाफ दिएपछि तपाईँले नै विषय उठान गर्नुभयो।
अनि कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी गरियो अनि त्यहाँ हाम्रो उपस्थिति छ, हामीले त्यो हाम्रो आयो। 1 नम्बर 2 व्यापार तथा पारावाहन सम्झौता चीनसँग गरियो, पारावाहनको खास गरी कार्यान्वयनमा के भयो, के भयो? अनि भारतसँग हामीले ठिक छ, हामी चाहिँ त्यो तिमी सर हैसियत राख्छौँ। अनि गुप्तचरका प्रमुखले आएर गरेको कानी खुसी अनि नेपालको काहीँ न काहीँ विषयसँग यो के गरे, यो नेपालको अहिलेको बदलिएको राजनीतिक जो अवस्था छ यस सवाल उपर पनि हस्तक्षेपकारी छिमेकीहरूको भूमिका अनि उत्तरकाले आएर सिपथको प्रशिक्षण दिएको विषय, यी साराका सारा जो विषय छ दबदबा, देशभक्त हौँ हामी भनेर दाबी गर्ने कम्युनिस्टको राजमा चीन होस् कि भारत होस् कि पश्चिमा होस्, विदेशीहरूको यो फुर्ती फार्ती किन भन्ने प्रश्न जनले गर्न थाले। यसलाई मैले सजिलो गरी गुप्तचरका मान्छे आए, प्रधानमन्त्रीले भेटे भन्ने कुरा भयो। केपी ओलीका आएर उनीहरूले भेटे, भारतको प्रधानमन्त्री या भारतको संस्थापनले प्रधानमन्त्रीसँग केही सूचना सन्देश अथवा केही सल्लाह गर्नलाई मान्छे पठायो, सिधा प्रधानमन्त्रीलाई भेटो भन्ने भयो नि। तपाईँलाई स्मरण रहोस्, त्यतिको गुप्तचर भेट्न पहिले प्रधानमन्त्री उहीँ पुग्थे, दिल्ली नै पुग्थे, कुतुब मिनार पनि हेर्ने, यो स्वास्थ्य लाभ गर्ने, त्यहीँ भेटेर आउने कुरा हुन्थ्यो। होइन हजुर, पछि पनि छ। संविधान बनाउने बेलामा सुशील कोइरालाहरूलाई अथवा त्यति बेलाका पार्टीका अरू नेताहरूलाई पनि भेट्ने धेरै मान्छे आए, तर यो संविधान जारी गर्नुहुन्न भन्ने तर्क थिए नि। त्यति बेला पनि नेपाली नेताहरूले तिमीले भनेर हुँदैन, भेट्न आउने कुरा आए, कति आउँछन् कति जान्छन् पशुपतिमा यात्रीहरू, तर आफ्नो लाइन नछोड्ने पो ठुलो कुरा हो त। यो कुरा भयो। केपी ओलीले त्यहाँ भेटेर केपी ओलीले राष्ट्रको लागि के लुज गर्नुभयो भनेर कसैले भन्न सक्छ त? भेट्यो, भेट्ने बित्तिकै उसले भेट्यो अनि राष्ट्रवादी काम सकियो। त्यसैको फुसुरको प्रभाव हो यो अहिलेको भन्छन् नि त। होइन, त्यो भन्ने कुरा भन्छन् त, देख्दै जान्छन् मान्छेले। तपाईँले घटना बताउँ, कालापानीको चाहिँ आयो, तर व्यवहार के हुन्छ सुरु नै थिएन। हिजो अहिले सुरु भयो, सुरु नै थिएन नि त। हामी मुडुले नक्सा पढ्थ्यौँ, अहिले कम्तीमा सुरु भयो। र यो चाहिँ संसदको 2/3ले पास गरेपछि नेपालले आफ्नो अनरसिपमा आफ्नो हो भनेर दाबी गर्ने अधिकार बनायो, त्यति बनायो। तपाईँलाई रोटी पकाउनु पर्यो भने पहिले चामल धान त कुट्नै पर्यो, चामल बनाउनु पर्यो, पिठो बनाउनु पर्यो, के घिउ तेल मिसाएर अनि पो रोटी पकाउनु पर्यो। एकैचोटि खोइ रोटी पका भन्नु त नहुनसक्छ। र नेपाललाई अप्ठ्यारो पर्यो भोलि यो भूपरिवेष्टित मुलुकले पाउने सुविधा जो अन्तर्राष्ट्रिय नियमले पनि पाउने छ, कतिपय पाउने हुँदा पनि हामीले नपाएको दुखान्त अवस्था छ। त्यसलाई हामीले छिमेकी साट्न त सकिन्न। अहिले छिमेकमा चाहिँ जर्मन ल्याइदियो, एकातिर चाहिँ जापान ल्याउनु हामी सक्दैनौँ। भएको चीन यही हो, भएको भारत यही हो। यिनीसँग इक्विडिस्टेन्सको आधारमा सोभरेन्टी हो, समदुरीको व्यवहारमा त हामीले गर्नै पर्छ बाबा, रिसाएर पनि हुँदैन। हामीले त उनीहरूको अधिकार खोसिया होइन, हामीले पाउने नेसनली इन्टरनेसनल अधिकारहरू हामीले पनि प्रयोग गर्न पाउनुपर्छ। भलै हामी साना छौँ, इकोनोमिकल्ली साना छौँ, जनसङ्ख्याको साना छौँ, भूगोलमा साना छौँ, संस्कृति र सम्पदा कार्यान्वयनको सवाल उपर के गर्नुभयो त ओलीजीले भन्न खोजेको हो। यो म भन्दैछु, त्यो जे सन्धि भएको छ, टिटी भएको छ, त्यसलाई हामीले कार्यान्वयन गर्ने अवस्थामा चाहिँ प्रक्रिया अगाडि बढाउँछ, सरकारले बढाउने कुरा बढाउँछ। अब किन केपी ओलीले काम गर्न दिनु भनिरहनु भएको छ नि, मलाई काम गर्न दिनु, सङ्ख्या त छ, काम गर्न दिनु भन्ने कुरा हो नि। आयोगहरू, नियोगहरू, महत्त्वपूर्ण सरकारको अङ्गहरू, हेल्पिङ ह्यान्ड्सहरू नियुक्ति गर्न नसक्ने, बैठकमा नआइदिने, त्यहाँ नगइदिने, अप्ठ्यारो पारिदिने छन् त छ। मलाई लाग्छ म पनि एउटा प्रदेशभित्रको एउटा जिम्मेवारीमा बसेको छु, मन्त्रीमा। प्रदेश सरकारले गरे होस् कि सङ्घीय सरकारले गरे होस् कि गाउँ या नगरले गरे होस्, कुनै काम हुन्छ नि, ती काममा बाटो बन्या होलान्, काहीँ कुलो बन्या होलान्, काहीँ बिजुलीको काम आयो होला, त्यो केपी ओलीसँग फरक मत राख्ने पार्टीभित्रका नेताहरू त्यो गाउँमा जानुभयो भने त्यही बाटो गएर मोटर चढ्नुहुन्छ, मोटर उकालै लान्छ। अनि त्यहाँ गएपछि केपीले केही गरेन, त्यो बाटो त्यही बाटो हिँड्नुहुन्छ। त्यो बाटो बनाएको किन, बाटो कसले बनायो भने फलनै भन्नुपर्छ नाम, त्यो बरु नाउँ लिनुभन्दा बाटोको नामै नलिने। किन सम्झौतै भएको छ देशभरि जस्तो लाग्यो क्या मलाई। अहिले पनि त काहीँ त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले केपी ओलीले जे सपना देख्नुभयो, केपी ओलीले अहिले सपना पुरा हुन्छ भने त्यो चाहिँ म भन्दिनँ। तपाईँलाई घटना बताउँछु म। मेरो जिल्लातिर उत्तरी भेगमा किवी हुन्छ, हामीले सबैले खाएका छौँ किवी।
मैले गाउँमा गएर किवी मैले खान पाएँ। खाएपछि मैले किसानलाई सोधेँ, यो मेरो मुखमा आयो, तिम्रो बगैँचादेखि मेरो मुखमा आयो किवी, यो रोपेर कति समयपछि मिठो किवी फल्छ? 3 वर्ष लाग्छ मन्त्रीज्यू भन्ने मलाई। एउटा किवी मुखमा खाँदाखेरि किसानले रोपेर फलेर मिठो भएर खाँदाखेरि 3 वर्ष लाग्छ भने राष्ट्रको समृद्धिको कुरा तपाईँले विगतमा थिचिँदा सधैँभरि गुन्द्रुक भइरहेको नेपालले इक्विडिस्टेन्सको आधारमा चाहिँ सोभरेन्टीको व्याख्या र गरिरहने कामलाई अनि तपाईँले आजको आजै भोलि नै भोलि समृद्धि भोलिको दिनमा यसको लाभ प्राप्त हुन्छ नेपाललाई या नेपाली जनलाई भन्ने हुन्छ। त्यो चाहिँ अहिले देखा प्रयास गरे। अहिले केपी ओलीको सरकारले, केपी ओलीको नेतृत्वले यो चाहिँ नेपाललाई मुक्त कण्ठले हामी साना हौँ या ठुला हौँ मतलब छैन, समदुरीको व्यवहारमा हामी गर्छौँ भन्ने खालको अस्ति पनि एउटा इन्टरभ्यूमा तपाईँले सुनिहाल्नुभयो, इन्डियन पेपरहरूलाई दिनुभएको छ राम्रोसँग इन्टरभ्यू। इन्डियन पेपरलाई इन्टरभ्यू दिँदा पनि पेपर आयो भनेर भन्छन्। त्यो क्षमता भएको सिप भएको विचार आउँछ भनेर नै मान्छे इन्टरभ्यू लिन्छ, नत्र किन लिन्छ सर इन्टरभ्यू? अनि कालापानी लिपुलेक लिम्पिया धुराको त्यो नक्सा जारी भयो अनि हाम्रो सार्वभौमका ठुलो काम त्यसो भएन मैले, धेरै ठुलो होइन त्यसो भएन मैले। गुमेको चिजलाई अरूले देखिरहेको थिएनन्, कम्तीमा त्यसलाई हाम्रो हो भनेर अहिले बाटो खन्नै सुरु भएको छ, प्रक्रिया नै सुरु भएको छ। त्यो हाम्रो हो, यो हाम्रो नक्सामा जोड्नुपर्छ भन्ने पनि अनिकाल पर्या ठाउँ के अरे सहकालमा केही भने अनिकाल पर्या घरमा त अलिकति गुन्द्रुक र भात भेट्दा नि ठुलो हुन्छ नि। हाम्रो त गुमेको चिज भेट्दा त हामी खुसी नै हुनु पऱ्यो नि, बेखुस किन हुनु पऱ्यो र? होइन, कहाँ भेट्यौँ यहाँ घुमेको चिज कहाँ भेट्यौँ? उनीहरूका सैन्य तागत सारा बाटो हामीले पनि बाटो खोल्दैछौँ। यो त हामीलाई अब इन्टरनेसनल फोरमदेखि लिएर भारत डिल गर्दाखेरि हामीले एउटा समात्ने भाँडा पाइसक्यौँ। हाम्रो सदनको 7औं सत्ता सम्पन्न मुलुकको 2/3 सदनले समेत पास गरेको र ऐतिहासिक दस्तावेजले पनि यो नेपालको हो भन्ने खालको प्रमाणिक कागजपत्रहरू सहितको दावा गर्नलाई हामीले आफ्नो राष्ट्रको नक्साभित्र पनि त्यसलाई समावेश गरिसकेको हुनाले एउटा विषय इन्टरनेसनल विषय बन्न सक्छ। भलै मुद्दा लडौँला, भोलि कति जाला इन्टरनेसनल नेसनली, तर त्यो हाम्रो हो भन्ने कुरालाई हामीले दलित भोलिका दिनमा राजनीतिक हिसाबले मुद्दा स्थापित गर्न भोट माग्नलाई तपाईँ होइन, भोट त के हो र भोट हारिएला भोट जितेला, भोट मात्र आफ्नो देश ठुलो भोटभन्दा। तपाईँले जसरी ओलीजीलाई प्रस्तुत गर्ने प्रयत्न गर्नुभयो, नेपाली जनले कति पत्याउँछन् पत्याउँदैनन्, मानव उहाँ चाहिँ कुनै त्यत्रो जाजुल्यमान प्रतिभा भएको व्यक्ति, उहाँले बहुत ठुलो काम गर्नु भन्ने अर्थमा तपाईँले जसरी प्रस्तुत गरिरहनु भएको छ नि, यही देशका नागरिक कोभिड-19 पछि भुतुभुतु मरे, जुन अवस्थामा जुन आर्थिक अवनति जुन दिनानुदिन छ, त्यो कुनै डकुमेन्टेसनले त्यो पुरा हुँदैन कि। मानिसहरूको जुन अवस्था छ, जुन दयनीय अवस्था छ, बेरोजगार बढोत्तरीमा छ, गरिब र धनी बिचको दूरी बढ्दैछ, उद्योग धन्दा व्यापार व्यवसाय चौपट छ, त्यसलाई सम्बोधन हुन सकेको छैन। यत्रा पपुलेसन, यत्रो ठुलो सङ्ख्याका मानिसहरू अभावबाट गुज्रिरहेछन्। खै यो अनि यो कहाँको यो जनवादमा प्रवेश गर्ने भनेर तपाईहरुले होइन ठिकै छ तपाईँले भन्नु हो। मैले श्रद्धेय नेता केपी शर्मा ओलीलाई मैले राजनेतै भन्छु, मेरो मनको कुरा है। हैन तपाईँ मन्त्री हो, तपाईले त्यो होइन मन्त्री होइन, मन्त्री नभए नि भन्ला, अरूले नि भन्छन्। तर केपी ओलीलाई मैले देवत्वकरण गर्न खोजिया पनि छैन, खोज्दा नि खोज्दैन। तर कोभिडको लडाइँ जुन रह्यो नि, कोभिडको लडाइँको रेकर्ड तपाईँलाई बताउँ म अलिकति। कोभिडले सबभन्दा थला पारेका देशहरू, संसारमा कोभिड आयो, प्रभाव पर्यो यसले, अमेरिका, बेलायत या जर्मन या युरोपियन मुलुकहरू र सँगै भारतसम्मको रेसियो तपाईँ हेर्नुहुन्छ भने पर्सेन्टेजमा मृत्यु हुनेको पर्सेन्टेज चाहिँ अरूभन्दा यहाँ कम हो। अब केपी ओलीलाई तुलना गर्ने हो भने त अमेरिकाको राष्ट्रपतिभन्दा यहाँ राम्रो भयो, जर्मनको भन्दा यहाँ भयो, नर्वे त झन् खतरा भयो, बेलायत त्यत्रो अहिले पनि खुट्टो काटिएको छ, सबैको आर्थिक इकोनोमी झरेको अवस्था छ, भारतको नि झर्यो। र त्यो तुलनामा नेपालको होला केपी ओलीले बोल्नुभयो होला, तर नेपाली जनताले प्र्याक्टिस गर्दै आएको खानपिनको कुरा होला, उठबसको कुरा होला, अब त्यसलाई लड्न सक्ने क्षमताको कुरा होला, पानीको कुरा, हावाको कुरा होला, हामीले खाएको कतिपय औषधिजन्य खानकीबाट होला, यी सबै कुरा होला। त्यसैले त्यो चुलीमा चढेर उहाँले भुल्नुभयो होला। तर युरोपियन मुलुकहरूले खाएको हाइतबा त यहाँ कम भयो नि। त्यसो भएको हुनाले कोभिडले गर्दा हामी हो त्यो त कोभिड केपी ओलीले बोलाइदिएको होइन, आइज कोभिड आइज यहाँ खतरा पार्दै भनेको होइन। यी सबै कुरा गर्छु भन्दै पनि केपी ओलीले घेराबन्दी गर्ने निर्णय गर्न देख्नुभयो। त्यो यो कतिपय निर्णय गर्नुपर्छ, निर्णयकर्ताहरू चाहिँ त्यहाँ नगइदिने,
जो निर्णयकर्ता हुन्छ नि भएमध्येको 1 2 3 4 जना कति हुन्छन् ती मान्छेहरू चाहिँ त्यहाँ नगइदिने खाली खाली राखिदिने। अब काम गर्न गाह्रो भयो। त्यस्तो गरेर अप्ठ्यारो पार्ने काम चाहिँ आफूभित्रै भयो। तपाईँलाई यो भित्रको नि म भनिदिन्छु, अलिकति कुरा खोतिहाल्नुभयो। नेपालमा चाहिँ कल्पना नगरेको बहुमत आयो नेकपाको कसैले बहुमत त आउँछ हो। धेरैले भन्छन् अहिले पनि पार्टी के होला कसो होला, भोट के होला, भोलि पनि आउने भोट यही हो। यो पत्याउनुहोस् फेरि तपाईँ, यो रेकर्ड छ। यही भनेको के यो अहिले जे चुनाव भनिएको छ नि, हामी चुनाव जाँदैछौँ। अब तपाईँहरू चुनाव भए हुने नहुने टुङ्गो छैन, सर्वोच्चको फैसला। अब सुन्छ मेरो आफ्नो मनको कुरा। अब चुनावमा जाँदाखेरि 2-2वटा जान्छन्, तेस्रो आउँछ भन्छ नि। अब हामी त गाउँमै छौँ नि, फिल्डमै छौँ नि, त्यस्तो नि हुँदैन। सङ्ख्यामा एक तलमाथि होला, तर बहुमत कभर गर्ने चाहिँ केपी ओली उभिएकै ठाउँमा हुन्छ। बागमती प्रदेशकै तपाईँ मन्त्री भएको नाताले तपाईँहरूको पक्षमा कति छ भन्ने प्रतिशतको हिसाबले दाबी गर्न खोजे मैले, तपाईँहरू कति दाबी गरिरहनु भएको छ एज अ हेड र्याङ्क एन्ड फाइलमा पार्टीको? बागमतीको भूगोलमा जनतामा निर्वाचित सङ्ख्यामा सबै जुन छ नि जनमतमा हामी 70+ छौँ। ल 70+ छौँ। किनभने नि अस्ति होइन माधवजीको कुरा भने नाम त कति हुन्छन् हजुर। अस्ति प्रचण्डले एउटा सन्दर्भ कता बोल्नुभयो, ल है होस् गर जनमत र जनता चाहिँ त्यता छन्, नेतृत्व पङ्क्ति यता धेर छ, अलि यस गर्नु भन्नुभएको छ, सुनिएछ कतै कतै जानेर भन्नुभयो कि त्यसै भन्नु। म समस्या के हुन्छ झन्डा हल्लाएर झन्डा भएन मैले। तपाईँ सुन्नु, तपाईँ एउटा कुरा गर्नुहोस्, सडकमा तपाईँ एउटा कुरा गर्नुहोस्, यो ढङ्गले मानिस प्रस्तुत भइरहेछन्। अहिलेको तपाईँले भन्नुभयो, म एकचोटि मात्र भोलि तपाईँसँग फेरि पनि त मेरो भेट होला नि। निश्चय म डेटासहित अथवा त्यहाँको आशयसहित बुझ्छु। यति बेला चाहिँ मैले देखेको, म नि पार्टीको आफू जिम्मेवारीमै छु जिल्लामा, यति बेला जस्तो सक्रिय पार्टी कार्यकर्ता त्यहाँभन्दा अगाडि थिएन जस्तो लाग्छ मलाई। यति सक्रिय छन् कि एउटा ओडा हुने विभाजित मनस्थिति पछि झन् सक्रिय हो। एउटा ओडा भेला आफूतर्फ आकर्षित गर्ने एउटा ओडा भेला हुनु पर्यो भने 1800 मान्छे जम्मा हुन्छ। के होला त्यो? हिजो आउन जितेकै छ सबै आफ्नै छ, किन कुद्नु पर्यो भन्दै थियो भने अहिले यति प्रतिस्पर्धा छ। सङ्गठनको रुटको कुरा उठ्यो होला, म अन्डरमाइन गर्दिनँ। अब माधव नेपाल मेरो आदरणीय नेता, किन मैले अन्डरमाइन गर्नु? अब प्रचण्डजी धेरै लामो सङ्गत मेरो छैन, अलिकति पछिल्लो कालमा भयो। उहाँ चाहिँ एउटा किसिमको चलायमान भइरहने केही गरिरहने खालको। तर अब जनताको विकास, जनताको सामर्थ्यता, जनताको चाहिँ अब अलि सुखको सुविधाको कुरा भइरहँदा अब उहाँले चाहिँ अब त्यसलाई चाहिँ चलाइरहने। अब बोली चलन पनि उहाँ सुन्छु एकवटा नयाँ स्पिड छ, त्यसलाई म अन्डरमाइन गर्दिनँ। मैले गर्न पनि सुहाउँदैन, गर्दा नि गर्दिनँ। तर पोलिटिक्स चाहिँ आफ्नो तरिकाले खाने कुरा के अरे गर्ने कुरा रहेछ कि। त्यसो भएको हुनाले अब पार्टी फुटिया छ। अब यति बेला त काङ्ग्रेसले त झन् वा हुनुपर्ने, 2टा ध्रुव चुनाव लड्छन्, तेस्रो ध्रुवले जित्छ भन्छ, उसको पनि त्यति आँट कम छ, बनिरहेको छैन। अब चुनाव हुँदैन कि हुन्छ भन्ने कुरै होइन। सरकारले चुनाव घोषणा गरेको छ, निर्वाचन आयोगले उहाँ गएर मतदाता नावली मिलाउने काम गरिरहेछ। अनि मैले हुँदैन किन भन्नु पर्यो, प्रश्न चिन्ह किन आएर? अदालतले गर्दै गर्छ, संसदले निर्वाचन आयोग काम गरिरहन्छ, चुनाव त हुन्छ। किनभने चुनाव प्रधानमन्त्रीले विराटनगरमा गएर एउटा सन्देश प्रवाह गर्ने प्रयास गर्नुभयो। यदि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आशय, त्यस्तो आशय मात्रै दुस्साहस भयो भने अर्को एउटा ठुलो क्रान्ति आन्दोलन हुन्छ। यो आशय त्यो त कुन सन्दर्भमा भन्नुभयो प्रधानमन्त्रीको? मतलब आम संसारमै आएको म हेरौँ ल। अनि निर्वाचन आयोगलाई गएर निर्देशन संवैधानिक अङ्गलाई यो त काहीँ न काहीँ होइन। त्यो चाहिँ के भन्छ, अब उहाँले बोल्दाखेरि अब के बोल्नु म त्यो हेरौँला पछि होइन। तर कमजोर केपी ओलीको बोलाइमा चाहिँ सरकारी अङ्गलाई कमजोर पार्ने गरी, थ्रेट गर्ने गरी बोल्नुहुन्न भन्ने मेरो विश्वास हो। यदि बोल्या रहेछ भने पनि त्यो चाहिँ मैले पत्याउन्न। किनभने सरकारी अङ्गमै त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताले नै, मुलुकको नेतृत्वकर्ताले नै आन्दोलन गर्छु भन्ने खालको त्यो मिल्दैन। त्यो भन्या पनि मलाई लाग्दैन त्यो आशयले, बुझ्नुभयो नि।
त्यसो भए केपी ओलीको एउटा हेर्नुहोस्, केपी ओलीसँग एउटा मलाई नजिक भएको है हिसाबले भन्छु म, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने भ्रममा कोही नपरे हुँदैन त्यो त मै भन्दैछु। उहाँले त्यो पनि भन्नु त्यो चाहिँ परिस्थितिले देखिँदैन। सुप्रिम कोर्टलाई नि त्यो अब फैसलाको सम्मुखमा हामी छौँ। सायद यो साता सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला दिने सम्भावना बताउँछन्। तर भन्न के सकिन्छ भने नि, भन्न के सकिन्छ भने नि, अब तपाईँ हामीले अझ यस्तो हुन्छ, एउटा ज्यामितिमा एउटा नियम हुन्छ कि दुईटा भुजा र एउटा कोण या दुईटा कोण र एउटा भुजा बराबर, तेस्रो नापिरहनु पर्दैन भन्छ कि हाम्रो भाषामा। त्यस्तै अब लोकतन्त्रको अभ्यास गर्ने, संविधानको रक्षा गर्ने र बहुमतको प्रधानमन्त्रीले आफ्नो काम गर्न नसकेको अवस्थामा संविधानकै अनुसार नयाँ जनमतमा जाँदाखेरि त्यो निरङ्कुशतावादी हुने हो। अब चुनाव नगरिकन बस्ने, चुनाव नगरौँ, अहिले नगरौँ, प्रधानमन्त्रीले पुष्टि गर्नमा चाहिँ यो कारणले मैले चुनाव गरेँ। वास्तवमा प्रधानमन्त्रीले चुनाव गर्ने इच्छा पनि होइन वास्तवमा, किन बाध्यकारी भएपछि के हुने भने झ्याल ढोका नभएपछि भेन्टिलेसन फर्नु पर्ने अवस्था हो। मैले कथममा जान्छु है, एक विषय उठान गर्छु। यदि प्रतिनिधि सभा विघटनको प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले सदर गरेन, पुनर्स्थापना गरिदियो भने त भड्खालोमा जाकिनु हुने भयो नि त तपाईँहरू राजनीतिक हिसाब। त्यो पनि भड्खालो जान्न, किनभनेदेखि अहिले हामी के कन्फिडेन्सी छौँ भने नि, म चाहिँ प्रधानमन्त्रीले जे भन्नुभएको छ, प्रधानमन्त्रीको लाइनमा हामी उभिया छौँ हो। संविधान अब राजनीतिक व्यक्ति हो, संविधानको व्याख्या हो। संविधानले सर्वोच्चले व्याख्या गर्दाखेरि सर्वोच्चको निर्णयलाई मान्छौँ, प्रधानमन्त्रीले दिएको लाइनलाई बोकेर हिँड्छौँ भनेपछि त्यो घोषणा हुने र लाइन मिल्छ भन्ने खालको कुरा बुझ्नु पऱ्यो कि। अब तपाईँको ठिकै छ, यसमा मैले विमति जनाइन। तर चुनावमा जानुपर्दा ल मानिलिनुहोस् तपाईँहरूले भने चाहिँ त्यही ढङ्गकै स्थिति बन्यो अरे, के भनेर भोट माग्ने जनता भोट माग्छौँ त के भयो? भोट माग्नलाई हामीले गरेका काम जे छन् ती अधुरा छन्, त्यसलाई पुरा गर्छौँ भन्छौँ। के काम गर्नु भएको छ र पुरा गर्नु? किन तपाईँले हेर्नु पर्यो। अब किनभने म त तपाईँलाई अनुरोध पनि गर्छु, तपाईँ रामेछापको मान्छे, म ओखलढुङ्गाको, तपाईँ बाटोको दाबी गरिरहनु भएको छ, त्यो चाहिँ मर्तेलोक यात्रा जस्ता बाटाहरू छन्। सुन्नुहोस्, तपाईँले त्यसो नभन्नुहोस् न, मेरो भएकै कुरा तपाईँलाई भन्दैछु म। अब जङ्गल सबै ध्वस्त होइन, म ओखलढुङ्गा कुरा गरेँ, मेरो आफ्नो भूगोलको कुरा गर्दैछु। यदि मन्त्रीको नाताले होला त्यस्तो सबै त्यस्तो छैन हजुर। किनभने तपाईँलाई एउटा घटना बताउँ, तपाईँ घटना बताउँ। तपाईँ यहाँबाट मन्थली जानुभयो भने तपाईँ खुरकोट पुगेर मन्थली जानु पर्थ्यो। अहिले हामीले सित्खाबाट 19 किलोमिटर छोटो गरी मन्थली बाटो पुर्यायौँ, कालोपत्रे पुर्यायौँ। होइन त्यसो भएन, तपाईँको खुरकोटबाट तपाईँको साङ्गुटार जोड्ने बाटो सुरु भयो, कामै सुरु भयो होइन। तपाईँले 3 वर्षमा मैले अहिले किबीको उदाहरण दिएँ, यो त 240 वर्षमा अगाडिदेखिको केन्द्रीकृत शासन प्रणालीभित्र र बहुदल आइकनको अवधिमा अब यो नयाँ चिज भन्यो भने अस्तिदेखि थियो। तपाईँलाई घटना बताउँ, म सभापति भएपछि मेरो जिल्लामा बिजुलीको तार ल्याएको, तार मात्रै तार क्या, बत्तीको कुरा नगरौँ, सडकको त कल्पनै नगरौँ। मैले यति बेला मेरो जिल्लामा कुनै घरमा बत्ती बल्दैन भन्न पाउँदिनँ, सबै घरमा बत्ती बल्छ, सबै घरमा बत्ती बल्छ। अनि त्यसको श्रेय चाहिँ अनि मैले नभनेर होइन अर्काले गरिदिए त्यो मैले किन होइन। यी खाले जो विकासको कुरा यही भन्दैछु के तपाईँले मलाई भन्न दिनु, किनभने राणाकालमा जो त्योभन्दा 17 देखि 46 मा अलि प्रगति भयो, 46 देखि 62 सम्म एकाले त्यो क्रमशः हुँदै जान्छ। क्रमशः पनि होइन हजुर, क्रमशः चुप लाएर बस्यो भने नि अहिले शिक्षामा क्रमशः तपाईँ मेरो स्कुलको पढाइ अहिलेको पढाइ मिल्दैन क्रमशःले पनि। अहिले विकासमा नयाँ टेक्नोलोजी आएको छ, हामीले 2 वर्षमा 3 वर्षमा गर्ने काम क्रमशः हुने भएको भए म रेकर्ड राख्नुहोस्, म जिल्ला विकासको सभापतिको 2 वर्षमा 45वटा झुलुङ्गे पुल बनाएँ। त्यहाँभन्दा अगाडि सभापतिले किन बनाने एउटा पनि? अनि क्रमशः हुन्छ भने मैले किन बनाइदियो? क्रमशः मात्रै होइन, क्रमभङ्ग पनि भएको छ विकासमा। जब 42-50वटा झुलुङ्गे पुल भनेको चाहिँ 2 वर्ष ठट्टा कुरा होइन। त्यो चाहिँ मैले किन तपाईँलाई भन्छु भने स्विसको सहयोगमा यो BBLL भन्ने सपोर्टमा आउने पुल थियो, त्यो पुल हामीले बनाएको थिए, त्यो संस्था पनि थिए, पहिले पनि थिए, नभएको होइन। तर
सबै मान्छे सधैँभरि आउँदैन। राजा थिए भने पृथ्वीनारायण शाहपछि गन्दै जाँदा महेन्द्रको नाममा चाहिँ विचार राजा आउँदैन नि। किन व्यक्तिको त महत्त्व हुँदो रहेछ नि त। किनभने क्रमशः आउँछ भन्ने भरमा हुन्न। होइन, व्यक्तिको अहम महत्त्व हुन्छ। उनले तपाईँले हामीले गान्धीलाई किन नाम लिन्छौँ? अरू पनि थियो होला नि। माओ सेतुङलाई नि किन नाम लिन्छ? अरू पनि थियो होला नि। कार्ल मार्क्सकै नाम किन आयो त? किन पुष्पलालकै नाम आयो? मदन भण्डारीकै नाम आउँछ? अरू समकक्षी थियो होला नि त। व्यक्तिको भूमिका हुँदैन भन्ने कुरा होइन, तर व्यक्तिको भूमिका संस्थागत हुन सक्छ, अझ बढ्ता हुन्छ भन्ने कुरा चाहिँ हो। मेरो आशय अब जनताले मत कम्युनिस्टलाई चाहिँ दिने किन भन्ने प्रश्न। कम्युनिस्टलाई राम्रोसँग दिन्छन्। कम्युनिस्ट भयो भने विकास हुन्छ भन्ने चाहिँ बुझेछन्। अनि विभाजित फेरि फुटिहाल्छन् सबै। फुट्यो भने विकास पनि बढेको छ। विकास त भयो नि त। कांग्रेस पार्टीलाई भोट हाले त्यो ट्रान्सपरेन्सी म भन्दैछु इन्टरनेसनलको यो पछिल्लो रिपोर्टले भ्रष्टाचार झन बढेर गयो, विगत भन्दा झन बढ्दैछ भन्ने रेकर्ड त्यस्तो देखायो कि म बुझ्छु। त्यो पनि यसको अर्थ म बुझ्छु हजुर। त्यो कम्युनिस्टहरु भ्रष्ट हुन्छन् भन्ने अर्थ मैले त्यो पेपर पनि पढाएको छु। त्यो पेपर बनाउने प्रमुख मान्छे नि चिन्छु म। यति भने चाहिँ भन्नुहोस्। किन त्यो त इन्टेन्सन नै खराब छ। होइन, मैले नाम भनेन नि। होइन, इन्टेन्सन नै खराब होइन, बुझ्छु म। तपाईँ हेडमास्टर हुनुभयो, म हेडमास्टर भएँ भने तपाईँ र मैले पढाउने विषय एउटै छ, म्याथमेटिक्स पढाउँछौँ। तर तपाईँ र मेरो विचार आइडियोलोजीलाई त्यो म्याथमेटिक्स कसरी छेडाउँछौँ भन्ने तपाईँ र मेरो कार्विङको कुरा हो। कसरी छेडाउँछौँ भन्ने कुरा पढाउनु त एउटै विषय हो नि, म्याथमेटिक्स पढाउँछौँ। तर हामी कसरी त्यहाँ आफ्नो विचार राख्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो चाहिँ फरक चिज हो। त्यसो भएको हुनाले अब कम्युनिस्टहरू फुट्छन् त, फुट्छन्, विचार मिल्दैन, फुट्लान्। तर विकास चाहिँ के भयो त? विकास हुने कुरामा म सगौरव भन्छु। मेरो जस्तो जिल्ला दोलखा, रामेछाप जस्ता जिल्लाहरू जो हामीले प्रतिनिधित्व गर्छौँ, हिजो नुन बोकेर, मेरै पुस्ता भन्नु न, मेरो पुस्ताले नुन बोकेर खायो सिन्धुलीमा। आज मेरो रामेछापको कुनै घरमा चाहिँ ढाकर बोकेर नुन बोक्नु पर्दैन। कम्ती छिमेकीमा गाडी ल्याइदिन्छ। अनि बाटो नखने नुन नान्नुपर्छ। भूकम्प आयो, बालुवा नभइकन घर बन्दैन, 2 कोठे गिटी चाहिन्छ। तपाईँले त्यो नेपालको सन्दर्भको हिजोसँग तुलना गर्दै हुनुहुन्छ कि, तर संसारका जो मानव जाति छन् उनीहरूको प्रगति, उत्थान, उन्नयन, समृद्धि, बेसिक निड्स भन्छ नि, त्यो कहाँ पुगेको छ? तपाईँ भुटानसँग तुलना गर्न नसक्ने अवस्थामा अनि तपाईँ हिजोभन्दा भएको छ, हुन्छ नि हिजोभन्दा संसारमा टेक्नोलोजीको विकास भन्छ। यसमा म एग्री गर्छु। तपाईँ एउटा एग्री गर्छु। पहिले तपाईँ आफू परिस्थिति, आफू कहाँ छु भनेर आफूले टेका धरतीको एनालाइसिस गरेपछि अनि कस्तो हाँगो समात्ने भन्ने कुरा हो डेभलपमेन्टको सवालमा है। पहिले यथार्थ एनालाइसिस गरेर म कुन ठाउँमा छु त्यसलाई भन्छ यथार्थपरक विश्लेषण। सोसियो इकोनोमिक यथार्थपरक विश्लेषण गरेपछि अनि मैले के गर्नुपर्छ भन्ने कुरा हुन्छ। अहिले तपाईँलाई काठमाडौँमा कुनै चिज खोल्नु, हस्पिटल खोल्नु पर्यो भने यहाँ चाहिँ एकदम राम्रो यही घर भन्नु न। मेरो गाउँमा गएँ भने यो घरको कल्पना मेरो त विकास निर्माणले गर्दैन कि, यो चाबेलले चाहिँ गर। होइन, शिक्षाको ठिकै छ कि, स्वास्थ्यको पनि ठिकै होला, तर हामी क्वालिटीको कुरा गर्ने हो भने त्यो क्वालिटी छ, मेन्टेन गरेका छ। त्यसैले खाद्यान्नको कुरा गर्दा त्यो क्वालिटी हामीले मेन्टेन गर्ने विकास गरेका छौँ। अनि सडकको कुरा गर्दा त्यो क्वालिटीको छ। अनि हाम्रा जुन स्कुलिङ, जुन ढङ्गका मानिसहरूको दिनचर्या, लाइफस्टाइल जुन ढङ्गले व्यतीत गरिरहेछन्, त्यो ढङ्गको इमानदारी हामीमा विकास भएको छ। यावत चाहिँ यो चाहिँ नेतृत्वले नलिने यो भने त्यो जिम्मेवारी म लिन्छु, आफ्नो ठाउँमा जिम्मेवारी लिन्छु। तपाईँले क्वालिटीको कुरा म तपाईँसँग एग्री भएँ। क्वालिटीपूर्ण सर्भिस, क्वालिटीपूर्ण काम हुनुपर्छ भन्ने कुरामा तपाईँ हामीमा विमति छैन। तर अब तपाईँ मलाई एकछिन सम्झेर भन्नुहोस्, 1 किलोमिटर बाटो खन्नलाई हाम्रो सडक विभागले अथवा हाम्रो सरकारले झन्डै 4 करोड रुपियाँ चाहिँ चाहिन्छ भन्छ 1 किलोमिटर कालोपत्री गर्न हो। अब मेरो जिल्लाको, सिन्धुली जिल्लाको काम भन्ने हो भने त्यो बनेपा बर्दिवास बाटो छ नि, त्यो चाहिँ झन्डै 36 करोड छ 1 किलोमिटरलाई। त्यो नमुना बनायो, उसले आफै गरेर खर्च गर्यो। तर हामीले बनाउँदा पनि हाम्रो स्ट्यान्डर्ड के भन्छ, 4 करोड चाहिँ छुट्याउनु पर्छ भन्छ। तर मेरा मतदाताले तपाईँ हामी यही बल्ल गर्छ, अलिकति बाटो खन्नु पऱ्यो भन्छ हो। बाटोको लम्बाइ 15 किलोमिटर छ, 15 चौको कति हो, 60 करोड चाहियो। तर हामी 10 करोड बल्ल छुट्याएर चाहिँ काम गर्नुपर्ने अवस्था हाम्रो छ। किनभने तत्कालै आमाको पेटबाट नुनको भारी चाहिँ झिक्नु छ हामीलाई। तपाईँले अवस्था अनुसारको त्यहाँबाट म निर्वाचित भएँ,
मैले 60 करोड होला नि तेरो बाटो खन्ला भनेर म भन्न सक्दिनँ। त्यो क्वालिटीमा कम्प्रोमाइज गर्नुहुन्छ त भने हो, हो। नेताले यसको जो चाहिँ- यसको- जनताप्रति यसको- उत्तरदायी हो। हुनुपर्ने यसको चिज जिम्मेवार चाहिँ व्यक्ति यो क्वालिटी गर्ने कुरा चाहिँ सरकार, नागरिक समाज, मिडिया, प्रबुद्ध नागरिक या समग्र सोसल सेक्टरका मान्छेहरू समग्र पहुँचबाट मात्र यो सम्भव हुन्छ। तर तपाईँ एउटै मान्छेलाई एउटा कुनै मान्छेलाई सबै गर भन्ने हो भने भलै उसले भोट पाएको छ, भोट पाएको नाउँमा सबै तैँले हेर्नुपर्छ भन्यो भने पनि त्यो अलिक एकाङ्की हुँदैन। उसले चाहिँ बनायो, तर अब त्यो चिज चाहियो भनेर नि क्वालिटी चाहियो, सडकमा क्वालिटी चाहियो, खानेपानीमा क्वालिटी चाहियो या स्वास्थ्यमा क्वालिटी चाहियो भनेर मण्डेलामा कोही जुलुस गर्दैन नि। मलाई अध्यक्ष चाहियो भनेर गर्छ नि त। हो, नागरिक समाज कस्तो छ अहिले? नागरिक समाज चाहिँ देखिसक्यो। त्यही हाम्रा नागरिक समाज छन्, चाहे शान्ति समाज हो चाहे अरू नै हुन्। यो क्वालिटी क्वालिटी चाहियो, ह्युमन राइट्स यो चाहियो भनेर कसैले जुलुस गर्दैन। जब त्यो अध्यक्ष चाहियो भन्छ नि, प्रधानमन्त्री चाहिँ अध्यक्ष चाहियो भने कुर्सीको लागि नेताले भनेपछि सडकमा पानी खान तयार छ, तर क्वालिटीमा त कोही लाग्दो रहेछ नि। त्यसै भएको हुनाले म त के भन्छु मिडियालाई म सलाम किन गर्छु भने अप्ठ्यारो परिस्थितिमा नि मिडियाले जस्ताको तस्तै ढक्क खिच्छ नि, ल्याउँछ भाइ जसरी गरोस् उसको काम गर्छ क्या। एकदम बन्दुक पड्किरहेको भएर उसले खिच्न सक्छ। तपाईसँग म दुई विषय अब जोडदार साथ उठाउँछु है। एक, तपाईँ आर्थिक मामिला तथा योजना मन्त्री, यतिखेर मानिस प्रदेश सरकार र प्रदेश यो संहिताको बारेमा प्रश्न गरिरहेछन् र प्रदेश सरकारको भूमिका उप पनि मानिस प्रश्न गर्न थालेका छन्। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ जुन जिम्मेवारी तपाईँलाई प्राप्त छ, साधन स्रोत अधिकारको सवाल सहित तपाईँले जुन आर्थिक मामिला र योजना मिनिस्टरको जो जिम्मेवारी तपाईँलाई प्राप्त छ त्यस अनुरूपको काम गर्न सक्नु भएको छ? अब तपाईँलाई म भनिदिन्छु एक दुईवटा कुरा। एकदम छोटकरी म अर्को विषय उठान गर्नु छ, छोटो छ, समय धेर छैन। तपाईँलाई छोटो छ, मेरो 3 वर्षको अवधिभित्रको सानो कुरा, ठुलो होइन है। यो प्रदेशभित्रका नेपालभरिकाले तपाईँ कुनै नागरिकलाई क्यान्सर उपचार गर्नु पर्यो भने नेपाल सरकारले 1 लाख रुपियाँ बराबरको औषध उपचार गर्छ। त्यो सबै नेपालीले पाए जो क्यान्सर पीडित छन्। यो प्रदेशमा चाहिँ 1.5 लाख पाउँछन्, त्यो 50,000 चाहिँ हामीले हाल्यौँ। अरू प्रदेशमा छैन है, अरू छैन। बागमती प्रदेशमा छ 50,000 हामीले हालेको छ। एक फर्मल सेक्टरमा दुध बेच्ने किसानले जसले दुध बेच्छ त्यसलाई प्रति लिटर 2 रुपियाँ हामीले इन्टेन्सिभ दिएछौँ। 50 लिटर दुध बेच्ने किसानले 100 रुपियाँ पाउँछ, बिहान बेलुका बेच्दै पाउँछ। अरू प्रदेशमा छैन, 2 छ। हो, प्रत्येक जिल्लामा तपाईँले विकास त क्रमशः हुन्छ भन्नु म मान्छु एक कुरा, तर प्रत्येक जिल्लामा 13 जिल्लामध्ये मैले पूर्वाग्रह होइन म तपाईँलाई प्रमाणै गर्छु। उपत्यकाभित्र नि छ, बाहेकका 10 जिल्लामा ठाउँ हेरिकन कहीँ सदरमुकाम छन्, कहीँ अलिक वरपर छन्, किसानका उत्पादनलाई लक्षित गरी किसान केन्द्र हामीले बनायौँ। सबै जिल्लामा बनाएको छ। तेस्रो कुरा, हरेक जिल्लामा जिल्ला या बाहिर प्याराफिट सहितको स्टेडियम बनाउँदैछौँ। धमाधम छ स्टेडियम बनाउँदैछौँ र कभर हल सबै जिल्लामा बनाएको छौँ। बागमती प्रदेशका सबै जिल्ला छ भन्दैछु म छ। त्यसपछि बागमती प्रदेशको यो सडक कनेक्टिभिटीको कुरा छ। हाम्रो पुष्पलाल चक्रपथ भन्छौँ यसलाई हामी त्यसलाई पुरा गर्दैछौँ। नाम चाहिँ पुष्प उदाहरणका लागि उदाहरण किन गरे भने अर्को आएर फेरि यो केही फरक परेन। त्यो हिस्ट्री हो। हेटौँडाबाट बस चढेर सिन्धुलीबाट सुरु भएर यात्रा गर्दा 13 जिल्ला घुमेर हेटौँडा आउँछ, अर्को बस चढ्न नपर्ने गरी त्यो रुटलाई बोलेको हो कि त्यो। तर सडक त जोड्न बाँकी जोडिन्छ, कति त सडक बनिसकेका छन्, त्यो गरेका छौँ। र यो कृषिको क्षेत्रमा 3 अरब रुपियाँ अहिले हामीले सस्तो सहुलियतपूर्ण कर्जा भनेर कृषि तथा घरेलु तर कृषि वनमा आधारित स्थानीय स्रोतमा आधारित उद्योग सञ्चालन गर्न न्यूनतम आधारभूत जनता जो तपाईँले भन्नुभयो, आधारभूत जनताले के पायो भन्दा र अनुदान दिँदाखेरि ठुल्ठुला मान्छेले योजना बनाउने लाने गर्छन्। त्यो ठुलोमा 10 थोरैमा 5 लाख दिँदाखेरि कम्तीमा मेरो गाउँका मादल बनाउन सक्ने, कुचो बनाउन सक्ने, मुढा बनाउन सक्ने, ठेकी बनाउन सक्ने, मादल बनाउन सक्ने खालका त्यो तहका नागरिक जसलाई विदेशबाट कच्चा वस्तु ल्याउनु पर्दैन, ती उद्योग सञ्चालन गर्न हामीले कृषि विकास बैङ्क मार्फत
10 लाख रुपियाँ उपलब्ध गराएको छौँ। के राख्नुपर्छ त्यो पाउनका लागि? 10 लाख रुपियाँ लिनलाई उसले धरोटी राख्नुपर्छ, जग्गा जमिन। अनि त्यो केही नहुनेले त्यो गरिबलाई कहाँबाट प्राप्त हुन्छ? भन्दैछु तपाईँले बेला यहाँ बोलिदिनु भयो। त्यो केही पनि छैन, सिप छ उसित, त्यसलाई धरोटी राख्नु पर्दैन। हामी ओडाको यो मेरो मान्छे गरिब हो भन्ने भएपछि हामी ओडाको सिफारिस। अनि किन ऊ गरिब भने ओडा फेरि अब तपाईँहरू आफ्नो पार्टी कार्यकर्तालाई मात्रै गर्नुहुन्छ, अर्को काङ्ग्रेसको राम्रो पाएको अर्कोलाई गर्दिनु। बाबा कार्यविधिमै ओडा भनेपछि त्यहाँ काङ्ग्रेस पर्ला, राप्रपा पर्ला, सबै पर्लान्। तर त्यो मान्छे यसको केही छैन गरिब भनेर प्रमाणित गर्न कसले गरिदिन्छ त? कसले गरेछ भन्नु न? त्यसलाई त्यही गाउँको मान्छे थाहा पाउने भयो नि त। त्यहाँ त काङ्ग्रेसले जित्या पनि छ, राप्रपा कहीँ नेमोके बेला जित्या होला। त्यसरी डेमोक्रेसीमा कसले जित्यो भन्ने हुँदैन। आम नीति बनाइदिएपछि जान्छ त त्यो। त्यसलाई चाहिँ हामीले 5 लाख बराबर त गर्छौँ भने गर, पूजा पसल राख्छौँ कि भाँडा पसल राख्छौँ कि रोजगारी सिर्जना गर। यो हाम्रो पढेछ मात्रै, बागमतीमा मात्रै छ। मन्त्रीजी, यो तपाईँले राम्रो सुसूचित गराउने प्रयास गर्नुभयो, यसको कार्यान्वयन बडा महत्त्वपूर्ण छ। जो काम तपाईँले प्रयास गर्नुभएको छ मलाई खुसी पनि लाग्यो। कन्फिडेन्सका साथ तपाईँ आक्रोशमा नआइकन भन्नुभयो। तर राजनीतिक हिसाबले कार्यक्रमको अन्त्यमा 1 मिनटमा सक्दिनु होला, राजनीतिक हिसाबले अब यो देशमा परीक्षण सबै भइसके, कम्युनिस्टहरू पनि त्यही पाराका रहेछन्, त्यसकारण अब यो चल्ने रहन्छ है भन्ने निष्कर्ष अहिले मैले भनेको जे भने नि यो यसो गर्यो भने नि यो कम्युनिस्ट भएर मात्रै गरे हो नि। हिजो थिए सबै नेता थिए, मन्त्री पनि थिए, यी मादल बनाउनलाई विभाजित भइसक्यो त तपाईँहरू त आधा पार्लियामेन्ट बनाउने, त्यसपछि हर्स ट्रेडिङ गर्ने, त्यसपछि फेरि ऊ पुरानै ऊ पुणिया लाने, आइल्यान्ड लाने, यस्तो यति गरिदिनुहोस् न। यति बेला विभाजित मनस्थिति छ भन्नुभयो। विभाजित मनस्थितिलाई क्यास गर्ने त प्रतिपक्ष हो नि त, होइन त? यो चाहिँ किनभने एउटा रोटी दुईटा भयो, दुईटा रोटी भन्दा सिङ्गल रोटी ठुलो हुन्छ भन्ने कुरो छ नि त। फेरि त्यसो हुँदाखेरि यी चुनावमा गएर यो झन् मौकामा 2 वर्ष 1 वर्षपछि ढिलो चाँडो चुनाव आएको छ नि त अहिले त। हामीले त्यो चुनावमा जानलाई मान्छे किन खुट्टा कमाला, मैले यो बुझिरहेको छैन है। यदि कम्युनिस्टहरू विभाजित छन् हो, म शेरबहादुरजीले चुनावमा जानुपर्छ भन्ने हुनाले उहाँले चाहिँ त्यो आँट देखाउनु भएको जस्तो लाग्छ। कम्युनिस्टहरू विभाजित छन्, म सरकार ल्याउन सक्छु भनेर भन्ने खालको नि। मलाई यो गिरिजाबाबुले मध्यवर्ती गराउनु भयो नि, त्यति बेला हामीले त्यही भन्यौँ कि अब काङ्ग्रेसले 2/3 के बहुमतको टिकाउन सकेन, अब बहुमत हामीलाई भन्यो, बहुमत उसो आयो, पछि आयो नि त। त्यसो कारणले जनताले अब मान्छे चिने हेर्नुहोस्, कसलाई हालेदेखि भोट विकास हुन्छ। किनभने यही चिज त हिजो त थिएन। जस्तो उदाहरणको लागि भन्नुहोस्, हिजो यो बागमती प्रदेश क्यान्सर पीडितलाई 50,000 थपिदिने कोही थियो? यो गर त कम्युनिस्टले गर्यो नि। तपाईँको यो सबै घटनाले तपाईँको मनोबल चाहिँ बढेकै रहेछ। म त मनोबल अहिले सोध्नु भने किन एकदम दहरा हुनुहुन्छ भनेको म निराश छैन कि। यो जन्मिने मर्ने फुट्ने कुरा लाइफ साइकलको कुरा हो। तर तपाईँ विचारमा अडिरहनुहोस्, ढुङ्गो एउटा घनले हानिरहनुहोस्, लास्टमा ढुङ्गो लास्ट चोटले फुट्छ। त्यसो गर्नाले ल धन्यवाद छ है। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलाश ढुङ्गेल, आर्थिक मामिला तथा योजना मन्त्री बागमती प्रदेश तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, विद्यार्थी राजनीतिदेखि निरन्तर लागिपर्नुभएका वाम राजनीतिका एउटा अगुवा। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।